भारतीय सुरक्षा संयन्त्रको असहमतिका कारण एपीजीको संयुक्त प्रतिवेदन सार्वजनिक गर्न ढिलाइ। नेपालले खरिद गर्ने हतियार भारत विरुद्ध प्रयोग नहुनेमा आश्वस्त हुन नसकेको दावी। विवादित हुन नदिन मन्त्री परिषदका निर्णय गोप्य राखिएको सरकारको दावी। इजरायल र दक्षिण अफ्रिकाबाट राजदूत फिर्ता बोलाउने निर्णय। आर्थिक सङ्कट आइपरेको भन्दै राष्ट्रिय ध्वजावाहक वायुसेना निगमद्वारा सरकारसँग गुहार। अनुत्पादक कामका लागि रकम दिन नसक्ने अर्थ मन्त्रालयको भनाई। म्यानमार फिर्तीको प्रक्रिया रोक्न माग गर्दै बङ्गलादेशमा शरण लिइरहेका रोहिङ्ग्या शरणार्थी आन्दोलित। सुरक्षाप्रति गम्भीर शङ्का। र एभरेस्ट प्रिमियर लिग एपीएल क्रिकेटको नयाँ संस्करणलाई आईसीसीको मान्यता। नेपाली र नेपाली खेलाडीमा ठूलो चासो रहेको भनाए। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा। भारतको रक्षा मन्त्रालय र खुफिया संयन्त्रको असहमतिका कारण नेपाल भारत प्रबुद्ध व्यक्ति समूह ईपीजीको संयुक्त प्रतिवेदन सार्वजनिक गर्न ढिलाइ भएको भारतीय उच्च अधिकारीले जनाएका छन्। ईपीजीको साझा प्रतिवेदनमा गरिएको सन् 1950 को सन्धि पुनरावलोकन र एउटा सार्वभौम मुलुक भएकाले नेपालले जुनसुकै मुलुकबाट आवश्यकता अनुसार हतियार किन्न सक्ने व्यवस्था सहितको सुझावप्रति भारतको सुरक्षा र खुफिया संयन्त्रको आपत्ति रहेको भारतीय अधिकारीहरूको दाबी छ। दिल्ली स्थित सुरक्षा मामिलाका एक जानकारले त्यसको पुष्टि गर्दै भने प्रधानमन्त्रीले समय नदिएको जस्ता कुरा बाहिर आए पनि मूल कुरा प्रतिवेदनप्रति भारतीय सुरक्षा संस्थापन सहमत देखिँदैन। उनको भनाइमा विशेष गरी नेपालले खरिद गर्ने हतियार भारत विरुद्ध प्रयोग हुँदैन भन्नेमा भारतको सुरक्षा निकाय आश्वस्त देखिँदैन। प्रतिवेदनमा समावेश नेपाल र भारत सुरक्षासँग जोडिएका विषयमा ईपीजीका भारतीय सदस्य एवं नेपालका लागि पूर्व भारतीय राजदूत जयन्त प्रसाद समेतको असहमति छ। तर काठमाडौँ स्थित सुरक्षा तथा भूराजनैतिक मामिलाका एक जानकार विनोद बस्नेत भने एउटा सार्वभौम मुलुकले आफ्नो सैन्य क्षमता अभिवृद्धि तथा संरचनागत सुधार गर्नु उसको अधिकार भएकाले भारतीय सुरक्षा निकायले ईपीजी प्रतिवेदनमा देखाएको असहमतिको कुनै अर्थ नरहेको बताउनुहुन्छ। सन् 1950 को सन्धि हुँदा र अहिलेको भूराजनीति परिवेश बिल्कुलै भिन्न रहेको हुँदा नेपालले आफ्नो राष्ट्रिय, क्षेत्रीय र विश्व सुरक्षाका विषयमा स्वतन्त्र निर्णय गर्न पाउनुपर्ने बस्नेतको जिकिर छ। प्रतिवेदनमा रहेका यिनै असहमतिका कारण उच्चस्तरीय द्विपक्षीय वार्तामा नेपाली पक्षले प्रतिवेदनको प्रसङ्ग उठाउन साथ भारतीय पक्ष मौन रहने गरेको अधिकारीहरूको भनाइ छ। प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषदका निर्णय सार्वजनिक नगर्न मन्त्रीहरूलाई पुनः सचेत गराउनु भएको छ। गत आइतबारको मन्त्री परिषद बैठकका निर्णय गोप्य राख्ने भनिए पनि केही मन्त्रीले सार्वजनिक गरेपछि हिजोको बैठकमा ओलीले थप सचेत गराउनु भएको हो। प्रधानमन्त्रीज्यूले मन्त्रीहरूलाई आज पनि सचेत गराउनु भएको छ। सरकारका प्रवक्ता तथा सञ्चार मन्त्री गोकुल बास्कोटाले भन्नुभयो उहाँले आज थप यो विषयमा गम्भीर चासो पनि व्यक्त गर्नु भएको छ। हिजो मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा बास्कोटाले भन्नुभयो सक्नुहुन्छ भने खोजी पत्रकारिता गरेर मन्त्री परिषदका निर्णय पनि सार्वजनिक गर्नुहोस्। सरकारका निर्णय थप परिपक्व बनाउन सरकारले हरेक बिहिबार सञ्चार मन्त्रालयमा पत्रकार सम्मेलन गर्ने उहाँले जानकारी दिनुभयो। 24 घण्टा नबित्दै निर्णय सार्वजनिक गर्दा त्यो निर्णयको परिपक्वतामाथि अथवा कुनै जुनसुकै प्रस्ताव पेश गर्ने मन्त्रालयले आफूले पेश गरेको प्रस्ताव फिर्ता लिन आवश्यक देखियो विभिन्न कारणले वा त्यसमा अरू नै हिसाबले संशोधन गर्न आवश्यक देखियो भने पनि बाहिर गइसकेपछि त्यो मौका सरकारलाई हुँदैन र त्यो एउटा कच्चा काम जस्तो पनि हुन जान्छ। त्यस्तो कतिपय विषयहरूमा भएको पनि छ। त्यो एउटा कुलिङ पिरियड पनि भनेर भनिन्छ त्यसलाई। त्यस्तो भएको हुनाले चाहिँ हामीले निर्णयलाई छेक्ने थुन्ने हुन नदिने भन्दा पनि व्यवस्थित ढङ्गले गरौँ भन्ने उद्देश्य सरकारको हो। पत्रकार सम्मेलनमा सबै मन्त्रालयका प्रवक्ता उपस्थित हुने उहाँले जानकारी दिनुभयो। मन्त्री परिषदका निर्णय खोजेर लेख्न सरकारले पत्रकारलाई थुनछेक नगरेको उल्लेख गर्दै उहाँले भन्नुभयो बैठकमा भएका निर्णय लेख्दा पत्रकार साथीहरूलाई केही कारबाही चाहिँ हुन्न, भएको ढुक्कले लेख्नुहोस्। निर्णय नै नभएका विषयमा अनुमान गरेर चाहिँ कहिले पनि नलेख्नुहोस्। निर्णय सञ्चार माध्यमलाई दिइँदैन कि भन्ने आशंका नगर्न उहाँले आग्रह समेत गर्नुभयो। जानकारी जनतालाई दिइँदैन कि मिडियालाई दिइँदैन कि भन्ने खालको कुरामा आशंका नगर्न म फेरि पनि अनुरोध गर्न चाहन्छु।
फेरि के हुन्छ भने यो साता भएको निर्णय हामी अघिल्लो बैठकको निर्णयहरू सविस्तार दिन्छौँ। दोस्रो बैठकमा 2टा बैठक परेछन् क्याबिनेटका भने पनि अर्को त्यो परिपक्वताको अवस्था सिर्जना भयो भने हामी त्यो पनि इन्क्लुड गरेर दिन्छौँ। गलत न्युज जानुभन्दा 1-2 दिन कुरेर परिपक्व निर्णय जानु सबैको लागि राम्रो हुन्छ भन्ने सरकारको विश्वास छ। यसैबीच मन्त्री परिषद बैठकले पूर्व राजा वीरेन्द्र सहित परिवारका सम्पूर्ण सदस्यका नाममा रहेको विभिन्न स्थानको 71 रोपनी जग्गा नेपाल ट्रस्टका नाममा कायम गर्ने निर्णय समेत गरेको छ। काठमाडौँ महानगरपालिका 31 कमलादी स्थित किता नम्बर 3280 को 14 आना घर जग्गा गोकर्ण राज निकुञ्ज वन कम्पाउन्ड भन्दा बाहिरको किता नम्बर 12 र 13 को 70 रोपनी 9 आना 1 पैसा 3 दाम र भक्तपुर मध्यपुर ठिमी स्थित किता नम्बर 24 को 3 आना गरी जम्मा 71 रोपनी जग्गा ट्रस्टका नाममा कायम गरिएको हो। सरकारले इजरायलका लागि राजदूत निरञ्जन थापालाई फिर्ता बोलाएर उनको ठाउँमा प्रधानमन्त्री केपी ओली निकट अञ्जना साक्यलाई नियुक्तिको सिफारिस गरेको छ। थापालाई पुष्पकमल दाहाल नेतृत्वको सरकारले 73 फाल्गुनमा राजदूत बनाएको थियो। मन्त्री परिषदको 25 कार्तिकको बैठकले थापालाई 3 साता समय दिएर फिर्ता बोलाई साक्यलाई पठाउने निर्णय गरेको हो। साक्यलाई ओलीले अघिल्लो कार्यकालमै जापानका लागि राजदूत बनाउन खोज्नु भएको थियो। पार्टीभित्र विरोध भएपछि त्यतिबेला नियुक्तिको निर्णय हुन सकेको थिएन। पार्टीमा कुनै योगदान नभए पनि उहाँ लामो समयदेखि ओली निकट मानिनुहुन्छ। ओलीले 63मा परराष्ट्र मन्त्री हुँदा साक्यलाई परराष्ट्र मामिला अध्ययन प्रतिष्ठानको उपनिर्देशक नियुक्त गर्नुभएको थियो। त्यस्तै सरकारले दक्षिण अफ्रिकाका राजदूत अमृत बहादुर राईलाई पनि फिर्ता बोलाउने निर्णय गरेको थियो। उनलाई भने न्युयोर्क पठाउने सम्भावना रहेको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले 79 घर परिवारसम्मको एकीकृत बस्ती विकास गर्न स्थानीय तहलाई जिम्मेवारी दिने निर्णय गरेको छ। प्राधिकरणको हिजो बसेको कार्यकारी समितिको बैठकले एकीकृत बस्ती विकास सम्बन्धी कार्यविधि 2075 लाई स्वीकृत गर्दै सो निर्णय गरेको हो। प्राधिकरणद्वारा जारी विज्ञप्तिमा भनिएको छ जसमा 79 घर परिवारको एकीकृत बस्तीमा पूर्वाधारको काम गर्न योजना स्वीकृत भएपछि जिल्ला आयोजना कार्यान्वयन इकाइ मार्फत स्थानीय तहलाई शर्त सहित अनुदान रकम उपलब्ध गराउने उल्लेख गरिएको छ। 100 भन्दा माथि घर परिवार रहने एकीकृत बस्तीलाई शहरी विकास अन्तर्गत रहेको जिल्ला आयोजना कार्यान्वयन इकाइ मार्फत कार्यान्वयन गरिने व्यवस्था गरिएको छ। विज्ञप्तिमा भनिएको छ कार्यविधिमा भूकम्प पीडित परिवारका लागि प्राथमिकताका आधारमा एकीकृत बस्तीको विकास गरिने वा गर्न दिइने उल्लेख गरिएको छ, जसमा जोखिमयुक्त बस्तीका भूकम्प पीडित लाभग्राही, जोखिम वर्गमा पर्ने लाभग्राही, भूमिहीन लाभग्राही, गुनासोबाट सम्बोधन कायम भई आएका लाभग्राही, सम्झौता नै हुन नसकेका निजी आवास पुनर्निर्माणका लाभग्राही र सम्झौता भए पनि निजी आवास पुनर्निर्माणको कार्य थालनी नगरेका लाभग्राही छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। त्रिभुवन विश्वविद्यालय त्रिविले भवन निर्माण संहिता र पुनर्निर्माण प्राधिकरणको नियम उल्लङ्घन गर्दै 2072 को भूकम्पपछि नक्सा पास नगरिकनै दर्जन ठूला भवन बनाएको छ। कीर्तिपुर नगरपालिकामा पर्ने विश्वविद्यालय हातामा निर्मित ती भवन न नगरपालिकामा दर्ता गरिएका छन् न नक्सा पास नै। यतिसम्म कि उपकुलपति तीर्थखनिया त्रिवी आफै स्वायत्त संस्था भएकाले अरू निकायको नियम लागू नहुने तर्क गर्छन्। उनको यस्तो तर्कप्रति अन्य सम्बन्धित निकायले भने आपत्ति जनाएका छन्। भूकम्पले क्षति पुर्याएका साबिक भवनलाई यथावत राखी राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको सहयोगमा नयाँ भवन बनाइएको हो। शिक्षाध्यक्षको कार्यालय त्रिवी मुख्य प्रवेशद्वार, एग्रो बायोमेटेरियल भवन, शिक्षा सेवा आयोगको द्वार तथा ग्यारेज र सूचना प्रविधि केन्द्रका भवन बनिसकेका छन्। उपकुलपति कार्यालय, व्यवस्थापन डीन कार्यालय, अन्तर्राष्ट्रिय सम्बन्ध तथा कूटनीति डीन कार्यालयहरूको परीक्षा भवन, शिक्षण अस्पताल बेसिक साइन्स, स्कुल अफ म्याथमेटिकल साइन्सेसका भवन पनि बनिरहेका छन्। नेपाल वायु सेवा निगमको वाइड बडी जहाजले नयाँ गन्तव्यमा उडान भर्न नसक्दा 1.5 महिनामै करिब 50 करोड घाटा बेहोरेको छ। साउन 16 गतेबाट एयरबस 330 जहाजको
व्यावसायिक उडान सुरु गरेको निगमले भदौ मसान्तसम्म 49 करोड 18 लाख घाटा बेहोरेको हो। जापान, कोरिया र रियादमा उडाउने व्यावसायिक योजना सहित निगमले तामझामका साथ गत असार र साउनमा गरी 2वटा वाइड बडी विमान नेपालमा भित्र्याएको थियो। युरोपियन युनियन EUले लगाएको प्रतिबन्धका कारण देखाउँदै ती देशहरूले उडान अनुमति नदिँदा हाल ती जहाजहरू भारत, हङकङ र कतारको दोहामा खुम्चिन बाध्य छन्। निगमले वर्तमान स्थिति र भावी कार्ययोजनाबारे श्वेतपत्र जारी गर्दै ती देशहरूमा पनि कुल सिटको क्षमताको 61% यात्रु बोकेर उडान गरिरहेको जनाएको छ। वायु सेवा निगमका कार्यकारी अध्यक्ष मदन खरेलले भने अबको 4 महिनाभित्र उडान स्वीकृति लिएर वाइड बडी जहाज गन्तव्यमा उडाउने दावी गर्नुभयो। जुन ठुलो हामीले एउटा व्यापार विस्तारको हामी योजनाहरू ल्यायौँ, एयरबस 330 आयो, त्यसलाई एकदमै तत्कालै अन्तर्राष्ट्रिय क्षेत्रमा ठिकसँग हामीले डिप्लोय गर्न नसकेको अवस्था हो। यो कुरोलाई हामीले स्वीकार गर्नुपर्छ। तर हामी त्यसलाई कसरी लामो दूरीहरूमा यसलाई चाहिँ उपयोग गरेर यसबाट धेरैभन्दा धेरै चाहिँ उपयोगिता गरेर यसबाट नाफा कमाउनु पर्छ र त्यो दिशातर्फ हामी एकदमै मेहनतका साथ लागिरहेका छौँ। मलाई लाग्छ 3-4 महिनाभित्रमा हामी ती सेक्टरहरूमा उडान सञ्चालन गर्छौँ। झण्डै 24 अर्ब रुपियाँ खर्च गरेर ल्याइएको 2वटा वाइड बडी जहाजको वार्षिक ब्याज मात्रै करिब 2 अर्ब 56 करोड हुन्छ। कर्जा र ब्याज बढ्दै जाँदा वायु सेवा निगम उच्च जोखिममा रहेको श्वेतपत्रमा उल्लेख छ। वाइड बडी जहाजको व्यावसायिक योजना अनुसार सञ्चालन नभएसम्म वित्तीय जोखिम न्यूनीकरणका लागि भन्दै सरकारसँग सहायता समेत माग गरिएको प्रवक्ता अशोक सिग्देलले जानकारी गराउनुभयो। जहाजको तिर्नुपर्ने कर्जा रकम रु 32.87 अर्ब रहेको छ। निगमको डेब्ट इक्विटी रेसियो 39.82 रहेकोले निगम उच्च वित्तीय जोखिममा रहेको छ। निगमलाई उच्च किस्ता तिर्नुपर्ने भएकोले वित्तीय सूचाङ्कहरूलाई निगम अनुकूल बनाउन तुरुन्त नेपाल सरकारबाट पुँजी लगानी भित्राई वित्तीय जोखिम न्यूनीकरण गरी निगमको विश्वसनीयता कायम गर्नुपर्ने देखिन्छ। यद्यपि अनुत्पादक कामका लागि रकम दिन नसक्ने भन्दै अर्थ मन्त्रालयले यस अघि नै निगमलाई सचेत गराइसकेको छ। सरकारले मङ्सिर 11 देखि श्रमिकको योगदानमा आधारित सामाजिक सुरक्षा योजना लागू गर्ने भएको छ। यस अनुसार निजी कम्पनी र प्रतिष्ठानले आफूलाई सूचीकृत गरी कामदारको सूची बुझाएर उनीहरूलाई सामाजिक सुरक्षाको दायरामा ल्याउनु पर्नेछ। योजनाबाट श्रमिकले मातृ शिशु स्वास्थ्य, दुर्घटना, औषधि उपचार एवं वृद्ध अवस्थामा योगदानका आधारमा सुविधा पाउनेछन्। यसका लागि उनीहरूको निश्चित रकम सामाजिक सुरक्षा कोषमा काटिनेछ। रोजगारदाताले त्यसको दोब्बर रकम थपिदिनुपर्नेछ। यो योजना सरकारको नीति तथा कार्यक्रम र बजेटमा समेत उल्लेख गरिएको थियो। शिक्षा अधिकार कर्मीको साझा सञ्जाल शिक्षाका लागि विश्व अभियानको 6औं विश्व सम्मेलन आज राजधानीमा सुरु हुँदैछ। सम्मेलनमा 100 भन्दा बढी मुलुकका 250 शिक्षाकर्मी तथा नागरिक समाजका अभियन्ता सहभागी हुने जानकारी दिइएको छ। प्रमुख प्रतिपक्ष कांग्रेस केन्द्रीय कार्यसमितिको बैठक भोलि अपराह्न बस्ने भएको छ। बैठकमा मूलतः मङ्सिर 28 देखि पौष 3 सम्म काठमाडौँमा हुने पार्टीको महासमिति बैठकको तयारी तथा विधान संशोधन मस्यौदामाथि छलफल हुने पार्टीले जानकारी दिएको छ। बैठकमा केपी ओली नेतृत्वको सरकारले गरेका कामको समीक्षा र संघीय संसदको हिउँदे अधिवेशनमा पार्टीले लिने रणनीतिबारे समेत छलफल हुनेछ। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान स्थापना हुँदा जुन उत्साह र खुसी थियो त्यस अनुरूप कामले गति लिन नसक्दा स्वास्थ्य सेवा प्रभावकारी हुन सकेको छैन। राप्ती उपक्षेत्रीय अस्पताल प्रतिष्ठानमा हस्तान्तरण भएसँगै सरकारी चिकित्सक र स्वास्थ्य कर्मी अन्यलमा परेका छन्। विशेषज्ञ चिकित्सकलाई प्रतिष्ठानमै राख्न समस्या भएको छ। नयाँ कर्मचारी भर्नामा पनि समस्या देखिएको छ। नवनिर्मित भवनकै छानो चुहिँदा मावि तहको टेलिभिजन कार्यक्रम उत्पादनमा प्रयुक्त लाखौं रुपैयाँका उपकरणमा क्षति पुगेको छ। शैक्षिक जनशक्ति विकास केन्द्रले निर्माण गरेको टेली एजुकेसन सेन्टरको भवन चुहिएको हो। कोचा खोलेर हेर्दा कार्यक्रम उत्पादन, रेकर्ड, मिक्सिङ, एडिटिङ गर्ने उपकरण सहित क्यामेरा र कम्प्युटर बिग्रिएको पाइएको कर्मचारीले बताएका छन्। केन्द्र र ठेकेदारको लापरवाहीले भवन गुणस्तरहीन बनेको उनीहरूको आरोप छ। भवन 1 करोड 20 लाखको लागतमा भक्तपुरको सानो ठिमीमा बनाइएको थियो।
निर्मला पन्तको बलात्कारपछि हत्यामा संलग्नलाई सार्वजनिक र कारबाही गरिनुपर्ने माग राख्दै अनिश्चितकालीन धरनामा बसेका उनका बुवा आमा र आफन्त बिरामी भएका छन्। उनका बुवा र आमालाई ज्वरो र न्यून रक्तचाप देखिएको छ। कान्छी आमा लक्ष्मी पनि रक्तचापले बिरामी भएकी छिन्। निर्मलाका बुवा यज्ञराजले जतिसुकै बिरामी भए पनि धरना नछाड्ने र उपचारका लागि अन्त नजाने अडान लिनु भएको छ। दशैं तिहारको बिदामा यो पटक बर्दिया राष्ट्रिय निकुञ्जमा पर्यटकीय चहल पहल निकै बढेको छ। बाह्य अनुहार त देखिन्थे नै आन्तरिक पर्यटक पनि थपिएका छन् र हिउँद लाग्न साथ बढ्ने क्रम पनि जारी भएको छ। कारण हो निकुञ्ज क्षेत्रमा दिनहुँ बाघ देखिनु। निकुञ्जभित्र बबई, बघौरा, फाँट, कर्णाली तटीय क्षेत्र, तीनकुने क्षेत्रमा पाटे बाघ देखेर पर्यटक खुबै लोभिने गरेका छन्। कार्तिकेता निकुञ्जमा दैनिक 200 भन्दा बढी आन्तरिक र 40 देखि 60 विदेशी पर्यटक आउने गरेका छन्। डोल्पाको कराङ र तिलिङ गाउँका बासिन्दालाई मोटर चढ्न 6 दिन पैदल हिँड्नुपर्छ। छिमेकी जिल्ला जाजरकोटको सदरमुकाम पुग्न 8 दिन, संघीय राजधानी काठमाडौँ पुग्न झण्डै 10 दिन। जाजरकोट डोल्पा सडकको खलङ्गादेखि दुनैसम्मको 118 किलोमिटर ट्र्याक हालै खुले पनि दर्जनौं पुल निर्माण नहुँदा डोल्पा राष्ट्रिय सडक सञ्जालमा जोडिन सकेको छैन। सरकारले यो सडक निर्माणमा प्राथमिकता नदिँदा डोल्पाका विकट बस्तीका बासिन्दा यातायातको पहुँचभन्दा बाहिर रहन बाध्य छन्। महिलाको शंकास्पद मृत्यु प्रकरणमा बकपत्र दिने तयारीमा रहेका साक्षीको अघिल्लै रात हत्या भएको छ। धनुषाको विदेह नगरपालिका 5 मुडिवाका 65 वर्षीय माङ्गैन ठाकुरको हिजो शव भेटिएको हो। उनी हिजो जिल्ला अदालत धनुषामा बकपत्र गर्न जाने योजनामा थिए। छोरा प्रदीपका अनुसार माङ्गैन गत बुधबार साँझ 6:30 बजे खाना खाएर घुम्न निस्किएका थिए। परिवारले रातभर खोजतलास गर्दा पनि उनी भेटिएनन्। हिजो बिहान घरबाट दक्षिणतर्फ स्कुल अगाडिको खाल्टोमा परालले छोपिएको अवस्थामा उनको शव फेला परेको थियो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसङ्ग। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले 4G LTE विस्तारका लागि नेपाल टेलिकमसँग कार्ययोजना माग गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दिएको सुझाव अनुसार 4G LTE विस्तारको कार्ययोजना बनाउन निर्देशन दिएको सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, मन्त्रालयबाट योजना सम्बन्धी प्रतिवेदन प्राप्त भएपछि 4G प्रक्रिया अगाडि बढ्छ। वैदेशिक रोजगारीमा जाने आफ्नो नागरिक ठगिन नदिन एसियाली 12 देशले सहकार्य गर्ने भएका छन्। कामदार भर्ना प्रक्रिया पारदर्शी र स्वस्थ बनाउन उनीहरूले हिजो काठमाडौँमा घोषणापत्रको मस्यौदा समेत तयार पारेका छन्। राजधानीमा सम्पन्न सचिव स्तरीय बैठकले आज हुने मन्त्रीस्तरीय परामर्श बैठक कोलम्बो प्रोसेसका लागि काठमाडौँ घोषणापत्रको मस्यौदा सिफारिस गरेको हो। श्रम सचिव महेश प्रसाद दाहालको अध्यक्षतामा बसेको बैठकमा 5 देशका प्राविधिक टोलीका भिन्न प्रतिवेदनमाथि छलफल भएको थियो। कञ्चनजङ्घा संरक्षण क्षेत्रबाट बाहिरिएको विश्व वन्यजन्तु कोष नेपालले तिनजुरे, मिल्के, जलजरे, TMJ संरक्षण जिम्मेवारी पाएको छ। ताप्लेजुङ, तेह्रथुम र सङ्खुवा सभाका 13 स्थानीय तहमा काम गर्ने गरी संरक्षणको जिम्मेवारी पाएको हो। उसले 3 जिल्लाका संरक्षण क्षेत्रसँग जोडिएका नगरपालिका सहित 19 वटा स्थानीय तहमा कार्यक्रमको प्रस्ताव गरेको थियो। अहिले सङ्खुवा सभा र तेह्रथुमका 5-5 र ताप्लेजुङका 3 वटा स्थानीय तह समेटिएका छन्। अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। बङ्गलादेशमा शरणार्थी जीवन बिताइरहेका रोहिङ्ग्या अल्पसंख्यकहरूले आफ्नो देश म्यानमार फिर्तीका प्रक्रिया रोक्न माग गर्दै आन्दोलन सुरु गरेका छन्। शरणार्थीहरूले आफ्नो सुरक्षाप्रति शङ्का गर्दै म्यानमार फर्कन अस्वीकार गरेका हुन्। हिजो हजारौंको संख्यामा जम्मा भएका रोहिङ्ग्याहरूले हामी फर्कदैनौँ भन्दै नाराबाजी गरेको समाचार संस्था AFP ले जनाएको छ। म्यानमारको राखिने राज्यमा गत वर्षको अगस्तमा फैलिएको हिंसाका कारण रोहिङ्ग्या विस्थापित भएका थिए। उनीहरूले बङ्गलादेशका विभिन्न अस्थायी शिविरमा शरण लिइरहेका छन्। अब खेल प्रसङ्ग। TBS एभरेस्ट प्रिमियर लिग APL को नयाँ संस्करणलाई अन्तर्राष्ट्रिय क्रिकेट परिषद ICC ले मान्यता दिएको छ। 6 फ्रेन्चाइज टोलीले प्रतिस्पर्धा गर्ने र 2 साता लामो APL यसपालिको संस्करण मङ्सिर 22 गतेदेखि सुरु हुँदैछ। देशको क्रिकेटको सर्वोच्च निकाय नेपाल क्रिकेट सङ्घ 2.5 वर्षदेखि निलम्बनमा छ। यस्तो अवस्थामा निलम्बित देशहरूमा हुने ठूला प्रतियोगिताका लागि ICCबाट स्वीकृत लिनुपर्ने प्रावधान छ। EPL ले जारी गरेको
नियुक्तिमा आइसिसीका क्लेग हिट्सककले नेपाल र नेपाली खेलाडीमा ठूलो चासो रहेको कारण मान्यता प्रदान गरेको जनाएका छन्। च्यासल युथ क्लबले नेपाल पुलिस क्लबलाई ट्राई ब्रेकरमा 5-3 गोल अन्तरले हराउँदै पहिलो सहभागितामै राइनो संरक्षण गोल्ड कप फुटबलको उपाधि जितेको छ। नवलपुरको कलुहुवामा हिजो सम्पन्न फाइनलमा निर्धारित अवधि 2-2 को बराबरीमा सकिएपछि खेलको निर्णय टाई ब्रेकरबाट गरिएको थियो। विजेता च्यासलले 4,79,555 रुपैयाँ र उपविजेता पुलिसले 2,55,555 रुपैयाँ प्राप्त गरे। 1.5 दशकदेखि आयोजना हुँदै आएको प्रतियोगितामा च्यासल पहिलो पटक सहभागी भएको हो। म्यान अफ द सिरिज घोषित च्यासलका गोलरक्षक दिनेश थापा मगरले 10,000 रुपैयाँ प्राप्त गरे। विभागीय 2 सहित 12 टोलीको सहभागिता रहेको थियो। हरेक वर्ष एक सिंगे गैंडा संरक्षणका लागि चितवन राष्ट्रिय निकुञ्जको नन्द भाउजू मध्यवर्ती उपभोक्ता समितिले प्रतियोगिता गर्दै आएको छ। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकभरको मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पूर्वी र पश्चिमी क्षेत्रमा दिउँसो आंशिक बदली हुने महाशाखाको अनुमान छ। केही बेर अघि 9 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 22 डिग्री सेल्सियससम्म पुग्नेछ। उपत्यकामा सूर्योदय बिहान 6:25 भए पनि सूर्यास्त भरे साँझ 5:12 हुनेछ। हवस् त नेपालसँग सँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। साथी प्रकाश र म इन्द्रलक्ष्मी बिदा हुन्छौँ। नमस्कार।